AmirKhelkud.com will come up with new and interesting videos in future. Please like, comment and subscribe our channel. एकदम राम्रो अब फर्स्ट इयर होइन मेरो एक्सपिरियन्स अब फर्स्ट इयर एकदम राम्रो भयो होइन म खासमा अब एक्सपोजरको लागि गएको थिएँ होइन एकदम आई ह्याड गुड एक्सपिरियन्स अल्सो द्याट होइन राम्रो भयो अब फर्स्ट इयरै अब आइलिग च्याम्पियन एउटा हिस्ट्री अब एचिभ बिग एचिभमेन्ट मेरो लागि भयो लाइफमा मेरो करियरमा एकदम राम्रो एकदमै प्रेसर जुन माल्दिभ्समा वान इयर खेलेर गएर र इन्डियाको एक्सपिरियन्स लिँदाखेरि चाहिँ एकदमै प्रेसर त्यहाँ चाहिँ कस्तो हुनु भने अब एउटा टिमको लागि फर्स्ट इलेभेनको लागि पनि फाइट गर्नुपर्ने प्लस टिममै पढ्नुको लागि पनि एकदम फाइट गर्नुपर्ने अब त्यहाँ चाहिँ फरेन कोठा पाँचजना भएकोले एकदम अब फाइट गर्नुपर्ने फरेन एकदम आइराख्ने ट्रायलको लागि साइनिङ जतिखेर पनि हुने रहेछ त्यहाँ चाहिँ डिफ्रेन्स रुल रहेछ माल्दिभ्सको भन्दा त्यही भएर एकदम गाह्रो भयो एकदम फाइट गर्नुपर्ने रहेछ अब मैले अहिले यहाँ टिमहरू हेर्दाखेरि राम्रै देखेँ नयाँ भाइहरू पनि आएको छ अनि टिम स्पिरिटहरू पनि मैले खेलेको हेर्दाखेरि मैले त अझ पहिलाको भन्दा धेरै राम्रो खेलेको जस्तो देखेँ ट्रेनिङमा पनि मैले जोइन गरेको दुई दिन भयो अब हाम्रो लास्ट म्याच भएर लास्ट म्याच भए पनि हाम्रो लागि एउटा प्रेस्टिजको म्याच हो होइन हामीले एउटा यो अब यस पछाडि हाम्रो इन्टरनेसनल गेमहरू पनि सायद छैन होइन अब यो म्याच चाहिँ हामीले अब एउटा प्रेस्टिजको सवाल लिएर एउटा राम्रो सुखद रिजल्ट लिएर हामी विन गर्ने हाम्रो इच्छा छ त्यही कुरामा अफर आएको हो तर मैले अहिले कन्फर्म गरिनँ मलाई यो गेम खेल्नु आउनुभन्दा अगाडि अब सुपर कप मेरो छ अब यो सब म्याच सक्ने बित्तिकै 2 अप्रिलमा मेरो सुपर कप जमशेदपुरसँग छ उनीहरूले मलाई अफर अब गरेको हो तर मैले अहिले नै कन्फर्म गरेको छुइनँ बिकज अफ अब मेरो प्लान चाहिँ अर्कै छ अब मेरो प्लान चाहिँ नेक्स्ट अर्को छ अहिले नै अब भनिन हाल्नु नहालौँ होइन बिस्तारै थाहा हुन्छ हजुरहरूलाई मिजोस् मेरो प्लान चाहिँ अर्कै छ आइलिगभन्दा माथिको प्लान आइलिगभन्दा माथिको फर्स्ट प्रायोरिटी चाहिँ मेरो अब अर्कै छ बट अब तर आइलिग चाहिँ अब स्योरै हो होइन तर त्योभन्दा अर्कै मेरो नेक्स्ट लेभलमा जाने मेरो इच्छा चाहिँ छ माल्दिभ्समा चाहिँ कस्तो छ भने तपाईँको एउटै स्टेडियममा खेल्नुपर्छ प्लस फरेन प्लेयरहरूलाई एकदम रेस्पेक्ट भन्नाले अब 4 फरेन मात्रै खेल्नुपर्छ उनीहरूले 4 फरेन मात्रै साइन गर्छ उनीहरूले वेस्ट अफ मनी गर्दैन बट इन्डियामा चाहिँ कस्तो हुँदोरहेछ भने 6 फरेनर साइन गर्नु पाउने र 5 म्याच फर्स्ट इलेभेनमा खेल्नु पाउने प्लस कस्तो हुँदोरहेछ भने यहाँ चाहिँ तपाईँको एनी टाइम फरेन प्लेयर चेन्ज गर्नु पाउने रहेछ जतिखेर पनि साइन गर्नुपर्ने त्यही भएर ट्रायलमा यति प्लेयर आउने होइन यति प्लेयर आउने एभ्री डेमा न्यू प्लेयरहरू आउने होइन अनि आफ्नो पोजिसनको लागि एकदमै फाइट गर्नुपर्ने जस्तै अब माल्दिभ्समा चाहिँ कस्तो हुन्थ्यो भने इजी अब ट्रेनिङ गर्ने खेल्ने मै हो भन्ने टाइपको हुन्थ्यो होइन तर इन्डियामा चाहिँ त्यस्तो मैले देखिनँ किनकि एकदमै आफ्नो पोजिसनको लागि र आफ्नो टिममा हुनुको लागि एकदमै फाइट गर्नुपर्छ थ्याङ्क यू